यो चाहिँ जियो टेक्निकल इन्जिनियरिङ लोकसेवा सब्जेक्टिभको सिलेबस हो। यसमा सोइल मेकानिक्समा आइडेन्टिफिकेसन, क्लासिफिकेसन, पर्मिएबिलिटी, इफेक्टिभ स्ट्रेस, सिपेज एनालाइसिस यहाँ अन्डरलाइन गरेको टपिकहरू सबै छ। सबैबाट सब्जेक्टिभ क्वेसनमा आउन सक्छ। हाम्रो सेकेन्ड पार्ट लोकसेवाको सेकेन्ड पार्टको एक्जाममा र स्टेबिलिटी अफ स्लोप भनेर यो छ। यो चाहिँ हाम्रो जियो टेक्निकल इन्जिनियरिङ भनेको चाहिँ सेक्सन ए 30 मार्क्समा स्ट्रक्चरल इन्जिनियरिङ र जियो टेक्निकल इन्जिनियरिङहरू अरू पनि छ। यो जियो टेक पर्छ। यसबाट क्वेसनहरू यी टपिक्सबाट आउन सक्छन्। त्यही भएर हामी यसको हेर्नेछौँ। ओके, नाउ हामीले अस्तिको अघिल्लो भिडियोमा हामी न्युमेरिकल हेरेका थियौँ, अगाडिको न्युमेरिकलहरू, जसमा हाइड्रोमिटर एनालाइसिसहरू यहाँसम्म गरिसकेका थियौँ। हाइड्रोमिटर एनालाइसिस 3.10 मा हाइड्रोमिटर मेथड अफ एनालाइसिसमा मेनिस्कस रिडिङ सिएम छ, डेप्थ अर लेन्थ 14 सिएम छ, जिरो करेक्सन सी नट, टेम्परेचर करेक्सन सिटी छ भने म्यू भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी इन पोइजमा दिएको छ भने 10⁻³ ले मल्टिप्लाई गर्यो भने ग्राम सेकेन्ड पर सिएम स्क्वायरमा आउँछ। ग्राममा सेकेन्डमा पर सिएम स्क्वायरमा। जेनरली एसआई युनिट अफ दिस कोफिसिएन्ट अफ भिस्कोसिटी चाहिँ न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो। तर ग्राम सेकेन्ड पर सिएम स्क्वायरको लागि चाहिँ यो 1 पोइजलाई इन्टु 10⁻³ गर्नुपर्छ। र यहाँ क्वेसनले भनेअनुसार यो क्वेसनले सोधेअनुसार डायमिटर निकाल्ने फर्मुला 30 म्यू बाई GS - 1 को रुट इन्टु √L/T। यो भनेको D = K टाइम्स √L/T हो। K भनेको चाहिँ √30 म्यू बाई GS - 1 हो। के भनेको कोफिसिएन्ट हो हाइड्रोमिटर टेस्टको। र यहाँ म्यूलाई ग्राम सेकेन्ड पर सिएम स्क्वायरमा कन्भर्ट गर्न 10⁻³ ले मल्टिप्लाई गर्यो। र रिडिङ आरसी करेक्टेड रिडिङ भनेको RA मेजर रिडिङ RA यहाँ दिएको छ। RA रिडिङ द हाइड्रोमिटर रिडिङ RA माइनस जिरो करेक्सन सी नट प्लस टेम्परेचर करेक्सन फर गिभन टेम्परेचर गर्नुपर्छ। आरसी निक्लिसक्यो। अब आरसी निकालिसकेपछि P पर्सेन्टेज इक्वल्स टु CSG टाइम्स RC डिभाइड बाई MS इन्टु 100 हो। CSG भनेको फेरि CSG इक्वल्स टु 1.65 GS डिभाइड बाई 2.65 GS - 1 हो। यहाँबाट जिएसको भ्यालु दिएको छ। सिएसजी निकाल्यो। आरसी भनेको रिडिङ माइनस करेक्सन प्लस करेक्सन गर्यो आरसी निक्ल्यो। एमएस भनेको मास अफ गिभन मास अफ सोइल ड्राइड सोइल एमएस मास अफ ड्राई सोइल सोइलको मात्रै मास हो। यहाँ छ विथ 50 ग्राम मास अफ ड्राई सोइल। ग्राममै छ हाम्रो युनिट ग्राम सेकेन्ड सिएम स्क्वायर सिएम युनिट छ ग्राममै छ। सो डाइरेक्टली फर्मुला लाउँदाखेरि हामीलाई सोधेको छ क्यालकुलेट द स्मलेस्ट पार्टिकल साइज D diameter D which would have settled depth of 14 and the percentage finer than this size भनेको छ। पर्सेन्टेज फाइनर P dash equals to निक्ल्यो। डायमिटर अफ पार्टिकल D निक्ल्यो, पर्सेन्टेज पनि निक्ल्यो। त्यस्तै 3.11 पनि हेर। 3.11 मा के छ, यो क्वेसन छ, यहाँ छ, यस्तो छ। यहाँ पनि D इक्वल्स टु त्यसरी नै √L/T नै हो। K टाइम्स 30 म्यू √GS - 1 D इक्वल्स टु √30 म्यू बाई GS - 1 इन्टु √L/T। यो भनेको D इक्वल्स टु K√T। तर यहाँनिर L को भ्यालु यसरी R अनि R इक्वल्स टु RA प्लस CM भनेको करेक्सन CM दिएको छ भने मेनिस्क रिडिङ C नट दिएको छ हो। C नट CM दिएको छ, म्यू दिएको छ, सबै दिएको छ। L भ्यालु यसरी निकाल्नु भनेको छ अनि R भ्यालु यसरी भयो। यो पनि कम्बाइन्ड सिभ एन्ड हाइड्रोमिटर एनालाइसिसको एक्जाम्पल हो। यो हेऱ्यौँ। त्यस्तै पज गरेर हेर। यो इक्जाम्पलहरू खासै मेनली इम्पोर्टेन्ट छैन, त्यही पनि यसो इक्जाम्पलहरूलाई पनि फोकस गरौँ भनेर हो। र
एक्जाम्पल 3.12 मा पनि के भनेको छ, प्लट ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ एन्ड कम्प्युट द फलोइङ भनेको छ। यो क्वेसन छ। ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ प्लट गरेर कम्प्युट गर्नुपर्ने छ। यसमा ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ पर्सेन्टेज फाइनर र ग्रेन साइज यसरी सिभ एनालाइसिस गरिसकेपछि पर्सेन्टेज फाइनर निकालिसक्ने र ग्रेन डायमिटर अनुसार कर्भ प्लट गरिसकेपछि यहाँ दिएको छ पर्सेन्टेज कोर्सर टु मिडियम स्यान्ड इक्वल्स टु कोर्सर टु मिडियम भनेको यहाँनेरि कोर्सर स्यान्ड टु मिडियम कोर्स टु मिडियम भनेको यहाँनेरि यो कति पर्सेन्टेज यो डाटा छ 98% रहेछ। 98 माइनस मिडियम स्यान्डको भनेको कहाँ छ, यो यहाँनेरि कति पर्सेन्टेज छ भनेको 48 रहेछ। यहाँ कोर्स टु मिडियम पर्सेन्टेज कोर्स टु मिडियम स्यान्ड 98 माइनस 48 भनेको 50% रहेछ। पर्सेन्टेज फाइन स्यान्ड भनेको फेरि यो चाहिँ फाइन हो। कोर्स टु मिडियम स्यान्डको पर्सेन्टेज भनेको यो कर्भमा यहाँदेखि मिडियमको कहाँसम्म रहेछ, मिडियम भनेको यहाँसम्म होइन, यो लिमिट यो तलसम्म आउँदाखेरि यो कति पर्सेन्टेज छ 48 भनेको कति पर्सेन्टेज कोर्स टु मिडियम रहेछ भन्दाखेरि पर्सेन्टेज कोर्स टु मिडियम भनेको 98 माइनस 48 50 भयो। अब अर्को भनेको पर्सेन्टेज फाइन स्यान्ड भनेको फाइन भनेको यहाँदेखि ट्याक्कै यही 48देखि यहाँनेरि ट्याक्क तल यो सिधा फाइनको गर्दाखेरि यो कति पर्सेन्ट रहेछ 8 जति होला, 6.2 रहेछ ल। 48 माइनस 6.2 भनेको 41.8% चाहिँ फाइन स्यान्ड रहेछ। त्यसरी नै अब निकाल्यो युनिफर्मिटी कोएफिसिएन्ट भनेको D60/D10 10% फाइनर बाई 10 60% फाइनर बाई 10% फाइनर डायमिटर D60/D10। अस्ति हामीले पर्सेन्टेज पासिङ क्युमुलेटिभ पर्सेन्टेज पासिङ अनि पर्सेन्टेज रिटेनिङ क्युमुलेटिभ पर्सेन्टेज रिटेनिङ अनि हामीले अर्को भनेको पर्सेन्टेज फाइनर अनि अरू के निकाल्ने हेरेका छौँ। त्यही अनुसार D60% फाइनर पर्सेन्टेज फाइनर निकालेको छ। 60% फाइनरको डायमिटर कति हो 6। 60% फाइनरको डायमिटर 6 भन्दा अलिक कम रहेछ ल। 60 यहाँबाट हेर्ने 60% फाइनर पर्सेन्टेज फाइनर निकालेको 60 को सुइँ तल तान्दाखेरि यो भनेको कति हो डायमिटर इन एमएम भनेको 6 भन्दा कम रहेछ भनेपछि कति छ 0.58 6 mm भन्दा कम छ ल। 0.58 न 0.6 हो रहेछ 0.6 छ 0.4 0.6 भन्दा कम भनेको 0.58 D10 भनेको 10% फाइनरको साइज हेरौँ 10% भनेको 0.098 0.1 भन्दा अलिक कम 0.098 D60/D10 भनेको कोएफिसिएन्ट अफ युनिफर्मिटी कोएफिसिएन्ट अफ कर्वेचर भनेको D30 स्क्वायर बाई D10 इन्टु D60 60% फाइनर 10% फाइनरको डायमिटर 30% फाइनर डायमिटरको स्क्वायर। यहाँबाट पर्सेन्टेज फाइनर निकाल्ने अघि यहाँ माथि क्यालकुलेट गर्ने छ। पर्सेन्टेज कम्प्युटेसन्स अफ पर्सेन्टेज फाइनर सिपमा डायमिटर अफ ग्रेन इन एमएम छ 2 mm स्ट्यान्डर्ड 2 mm सिप 1.45 यति सिप छ। सिपमा मास रिटेन कति छ यति। पर्सेन्टेज रिटेन भनेको मास रिटेन बाई टोटल मास इन्टु 100 पर्सेन्टेज रिटेन क्युमुलेटिभ पर्सेन्टेज रिटेन भनेको अब सबैको क्युमुलेटिभ लेख्ने 2 3 to 5.6 5.6 यसरी गरेको क्युमुलेटिभ पर्सेन्टेज रिटेन भयो। अब क्युमुलेटिभ पर्सेन्टेज फाइनर यो भनेको 100 माइनस क्युमुलेटिभ पर्सेन्टेज रिटेन 100 माइनस 2 इक्वल्स टु 98.0 100 माइनस 5.6 भनेको 94.5 100 माइनस 93.8 भनेको 6.2 यो भनेको 100मा माइनस गर्ने क्युमुलेटिभ पर्सेन्टेज रिटेन यसरी क्यालकुलेसन हो। यसरी सिप एनालाइसिसमा मास रिटेन निकाल्छ प्रत्येक सिपमा र त्यो मास रिटेनको पर्सेन्टेज निकाल्छ पर्सेन्टेज रिटेन भयो। त्यसको क्युमुलेसन गर्यो भने क्युमुलेटिभ पर्सेन्टेज रिटेन भयो र
100 माइनस त्यो रेस्पेक्टिभ सिपको क्युमुलेटिभ पर्सेन्टेज रिटेन भन्यो भनेको त्यसको पर्सेन्टेज फाइनल भयो, रेस्पेक्टिभ सिपको पर्सेन्टेज फाइनल भयो हो। यसलाई ग्राफमा प्लट गर्छ विथ रेस्पेक्ट टु द डायमिटरसँग यसरी कर्भ प्लट गरिन्छ लग स्केलमा। यो लग स्केलमा डायमिटर छ, यता पर्सेन्टेज छ, यसलाई भन्छ एस कर्भ, द्याट इज पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ आफ्टर सिप एनालाइसिस परफर्म भन्छ। यही अनुसार अब हामीले D10, D60, D30 यो निकालिसक्यौँ। त्यसपछि कोएफिसिएन्ट अफ युनिफर्मिटी, कोएफिसिएन्ट अफ कर्वेचर, पर्सेन्टेज अफ कोर्स टु मिडियम स्यान्ड यो डिफ्रेन्टहरू निकालिसक्छौँ। यसअनुसार क्लासिफिकेसन पनि गरिन्छ। यो भनेको हाम्रो इन्डेक्स प्रोपर्टीको पनि ग्रेन प्रोपर्टिजभित्र पर्छ। सोइल ग्रेन प्रोपर्टिज एन्ड सोइल एग्रिगेट प्रोपर्टी भनेर दुईवटा प्रोपर्टीमा चेन्ज गरेको छ। इन्डेक्स प्रोपर्टी अफ सोइलमा पनि ग्रेन प्रोपर्टीमा चाहिँ सेप एन्ड साइजहरू, पार्टिकल साइज, पार्टिकल डायमिटर यो सबै भनेको ग्रेन प्रोपर्टी भयो। एग्रिगेट प्रोपर्टीमा चाहिँ युनिफर्मिटी अनि वाटर कन्टेन्ट अनि कन्सिस्टेन्सीहरू भयो, कोएफिसिएन्ट अफ युनिफर्मिटी, कर्वेचर, यिनीहरू भनेको चाहिँ एग्रिगेट प्रोपर्टिज अफ सोइल भयो। यसरी एनालाइसिस भयो। र 3.13 मा पनि हेरौँ। यसमा छ लिक्विड लिमिट टेस्टको डाटाहरू दिएको छ। यसलाई हामीले लिक्विड लिमिट टेस्टलाई पनि कर्भमा प्लट गर्नुपर्छ र 25 नम्बर अफ ब्लोजको रेस्पेक्टिभ वाटर कन्टेन्ट भनेको चाहिँ लिक्विड लिमिट हो। यो कर्भ प्लट गरेको हेर्ने, यो पनि सिम्पल छ। त्यस्तै एक्जाम्पल 3.14 मा केही फर्मुलासँग रिलेटेड हो। लिक्विडिटी इन्डेक्स, एक्टिभिटी, कन्सिस्टेन्सी एन्ड नेचर अफ सोइलसँग रिलेटेड डाइरेक्ट फर्मुलाहरू। प्लास्टिसिटी इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। लिक्विडिटी इन्डेक्स भनेको चाहिँ नेचुरल वाटर कन्टेन्ट माइनस डब्लु प्लास्टिक लिमिट डिभाइड बाई प्लास्टिसिटी इन्डेक्स। यो भनेको प्लास्टिसिटी इन्डेक्स आइपी इक्वल्स टु डब्लुएल माइनस डब्लुपी अनि लिक्विडिटी इन्डेक्स आइएल इक्वल्स टु डब्लुएन माइनस डब्लुपी डिभाइड बाई आइपी। एक्टिभिटी ए भनेको आइपी डिभाइडेड पर्सेन्टेज अफ पार्टिकल्स लेस देन 2 माइक्रोन साइज, 2 माइक्रोन साइजभन्दा कमको पर्सेन्टेज अफ पार्टिकल्स। यसरी डाइरेक्ट फर्मुला र यो इक्जाम्पल भइहाल्छ। 3.15 पनि के छ, ल्याब टेस्ट 2 सोइल स्याम्पलको, सोइल नम्बर 1 स्याम्पल र सोइल नम्बर 2 स्याम्पलको ल्याब टेस्टमा लिक्विड लिमिट, प्लास्टिक लिमिट, फ्लो इन्डेक्स यो दिएको छ भने यसमा टफनेस इन्डेक्स र कमेन्ट अन द टाइप्स अफ सोइल भनेको छ। यो सबै इन्डेक्स प्रोपर्टिजभित्रको एग्रिगेट प्रोपर्टिज, सोइल ग्रेन प्रोपर्टिज दुईवटा निकालेर हामीले जेनरली त्यसको नेचर अफ सोइल हेर्ने भनेर अगाडि डिस्कस गरेको छौँ। त्यही हो हामीले थ्योरीमा जे डिस्कस गरेको छ त्यही अनुसार यहाँनिर रिजल्ट निकाल्ने हो। र 3.16 मा पनि सेम त्यस्तै छ। 3.17 पनि फर्मुला युज गर्ने टाइपकै छ। यसमा यो फर्मुलालाई अलिकति हेर्ने त्यति हो। यही माथिल्लो फर्मुलाबाट डिराइभ भएको फर्मुला हो भनेको केही छैन। यसरी सिम्पल न्युमेरिकल छ तर खासमा न्युमेरिकल हो भनेको अब्जेक्टिभमा सर्ट न्युमेरिकलहरू, छोटो छोटो टाइपको न्युमेरिकलमा फर्मुला डाइरेक्ट लाउन खालको आउँछ। यो न्युमेरिकल पनि यसो हेर्दा हुन्छ। र 3.19 मा पनि एउटा सिम्पल श्रिङ्केज लिमिट टेस्टको कुरा छ। ड्राई सोइल केक इज इक्वल टु द टोटल भोल्युम अफ द श्रिङ्केज लिमिट, डिग्री अफ श्रिङ्केज, कमेन्ट अन द नेचर श्रिङ्केज टेस्टको कुराहरू यसमा आएको छ। यसमा युज गर्ने फर्मुलाहरू, युज भएका कुराहरू पनि हामीले अगाडि डिस्कस गरिसकेको कुराहरू नै छ। यसरी न्युमेरिकल इक्जाम्पल सकियो। अब जेनरल कन्सिडरेसन फर क्लासिफिकेसन अफ सोइल, यसमा चाहिँ हाम्रो यो सोइल क्लासिफिकेसनको कुरा छ। यो हाम्रो सब्जेक्टिभ एक्जामको लागि आउने टाइपको क्वेसनहरू छ। जेनरल कन्सिडरेसनहरू कसरी कन्सिडर गरेर सोइल क्लासिफाई गरेको छ थोरै। यसमा द अब्जेक्टिभ्स अफ दिस च्याप्टर आर टु डिस्कस फिल्ड आइडेन्टिफिकेसन सोइल, यो फिल्ड आइडेन्टिफिकेसन अफ सोइल एन्ड क्लासिफिकेसन अफ सोइल। मेनली फिल्ड आइडेन्टिफाई कसरी गर्ने, सोइलको फिल्ड आइडेन्टिफिकेसन अनि क्लासिफिकेसन कसरी भएको छ भन्ने कुरा डिस्कस गर्छ। The method of field identification of soil can conveniently be discussed under the heading of
coarse grain and fine grain soil material. Field identification for coarse grain soil and fine grain soil. For coarse grain soil material, the coarse grain soil material are mineral fragments that may be identified primarily on the basis of grain size, and the different constituents of coarse grain materials are sand and gravel. Sand and gravel are considered as coarse grain soil. Oh, as the described in earlier section, the size of sand varies from 0.075 mm to 4.75 mm, and that of gravel from 4.75 mm to 80 mm. Sand and gravel. The different constituents of coarse grain materials are sand and gravel. स्यान्डको साइज भनेको 0.07 mm देखि 4.75 mm स्यान्डको साइज. द स्यान्ड साइज भेराइज फ्रम दिस mm. यो चाहिँ स्यान्डको साइज हो. ग्राभल भनेको 4.75 देखि 80 mm को ग्राभल. स्यान्ड एन्ड ग्राभललाई चाहिँ मेनली फिल्ड आइडेन्टिफिकेसन अफ कोर्स ग्रेन मेटेरियल भनेर राखेको रहेछ. यसमा फिल्ड आइडेन्टिफिकेसन सोइलमा field identification of sand and gravel. एउटा sand can further be classified as coarse, medium sand and fine sand. Field identification coarse sand, fine sand, medium sand. स्यान्डलाई पनि कोर्स, मिडियम र फाइन गरी तिनमा डिभाइड गरेको छ. And the engineer should have an idea of the relative size of the grain in order to identify the various fractions. आइडेन्टिफाई गर्नको लागि मेनली हामीलाई साइज थाहा हुनु पर्यो र साइज अनुसार नै त्यसको डाटाहरू थाहा हुनु पर्यो. द मिनरल ग्रेन क्यान बी राउन्डेड. यहाँ भनेको छ द डिस्क्रिप्सन स्यान्ड एन्ड ग्राभल सुड इन्क्लुड एन estimate of the quantity of material, the different size ranges, as well as statement of shape and mineralogical composition. The mineral grain can be rounded. कोर्स ग्रेन्ड स्यान्ड एन्ड ग्राभलको साइज थाहा हुनुपऱ्यो. त्यसमा मिनरल कम्पोजिसन, त्यसको सेपहरू थाहा हुनुपऱ्यो. राउन्डेड, सब राउन्डेड, एङ्गुलर, सब एङ्गुलर. इज राउन्डेड, सब राउन्डेड, एङ्गुलर, सब एङ्गुलर मिनरल ग्रेन हुनसक्छ. द मिनरल ग्रेन क्यान बी राउन्डेड, सब राउन्डेड, एङ्गुलर, सब एङ्गुलर. द प्रेजेन्स अफ मिका अर विक मेटेरियल सच एज सेल इफेक्ट. मिका विक मेटेरियल भित्र पर्छ. मिका अथवा विक मेटेरियल जस्तो सेल अफेक्ट, सेलहरू यस्तो प्रेजेन्स छ कोर्स ग्रेन सोइलमा भने ड्युरेबिलिटी, कम्प्रेसिबिलिटी अफ द डिपोजिटमा चाहिँ अफेक्ट गर्छ. ड्युरेबिलिटी एन्ड कम्प्रेसिबिलिटीमा एफेक्ट गर्छ. विक टाइप अफ मेटेरियल लाइक सेल एन्ड मिकाको प्रेजेन्स गर्यो या कोर्स ग्रेन स्यान्ड एन्ड ग्राभलमा भने यसमा असर गर्छ भनेको छ. फाइन ग्रेनमा चाहिँ अब a well-graded sand is more stable for foundation base as compared to uniform or poorly graded. A well-graded sand is more stable for foundation फाउन्डेसनको लागि एज कम्पेयर टु युनिफर्म अर पुवरली ग्रेडेड मेटेरियल. युनिफर्म पुवरली ग्रेडेड यो अगाडि हेरेको छ. युनिफर्म अथवा पुवरली ग्रेडेड मेटेरियल भन्दा वेल ग्रेडेड स्यान्ड चाहिँ स्टेबल हुन्छ. इज बेस्ट फर द फाउन्डेसन भनेको छ. यो आइडेन्टिफिकेसनमा साइज अनुसार, मिनरल कम्पोजिसन, मिनरल ग्रेनको सेप अनुसार, राउन्डेड, सब राउन्डेड, एङ्गुलर, सब एङ्गुलर, यी अनुसार हामीले फिल्ड आइडेन्टिफिकेसन गर्छौँ. कोर्स ग्रेन भने फाइन ग्रेनको इनअर्ग्यानिक सोइल पनि भन्छ. फाइन ग्रेन सोइल. द कन्स्टिट्युएन्ट पार्ट्स अफ फाइन ग्रेन मेटेरियल्स आर द सिल्ट एन्ड क्ले फ्र्याक्सन. अघि स्यान्ड एन्ड ग्राभल थियो, अहिले सिल्ट एन्ड क्ले चाहिँ सिल्ट र क्लेनको फाइन ग्रेनको कन्स्टिट्युएन्ट फ्र्याक्सन्सहरू भयो, कन्स्टिट्युएन्ट पार्ट्स भयो. बोथ दिस मेटेरियल्स आर माइक्रोस्कोपिक इन साइज. साइज माइक्रोस्कोपिक हुन्छ. साइज फिजिकल प्रपर्टिज अदर देन ग्रेन साइज मस्ट बी युज एज क्राइटेरिया फर फिल्ड आइडेन्टिफिकेसन. सो फिजिकल प्रपर्टिज अदर देन ग्रेन साइज. ग्रेन साइज चाहिँ माइक्रोस्कोपिक साइज भएको हुन्छ. फाइन ग्रेन माइक्रोस्कोपिक साइजको कारणले हामीले साइजले अनुसार छुट्याउन सक्दैनौँ. सो साइजदेखि बाहेक अरू फिजिकल प्रपर्टिज युज हुन्छ. सो फिल्ड आइडेन्टिफिकेसन कसरी गर्न सकिन्छ? द टेस्ट युज इन द फिल्ड अर फिल्ड आइडेन्टिफाई गर्ने तरिका मेनली फाइन ग्रेन सोइलको फिल्ड आइडेन्टिफाई गर्न ड्राई स्ट्रेन्थ टेस्ट, सेकिङ टेस्ट, अनि अर्को भनेको प्लास्टिसिटी टेस्ट, डिस्पर्जन टेस्ट. यो टेस्टहरू गरेर फिल्ड आइडेन्टिफाई गर्ने. ड्राई स्ट्रेन्थ,
सेकिङ, प्लास्टिसिटी टेस्ट, डिस्पर्जन टेस्ट। र तर कोर्स ग्रेन स्यान्ड एन्ड ग्राभलको लागि चाहिँ साइज, मेनली साइज, फिजिकल प्रोपर्टिज साइज 0.075 एमएमदेखि 4.75 स्यान्ड, 4.7 to 80 भनेको ग्राभल, यति साइज अनुसार आइडेन्टिफाई गर्न सकियो। अनि कम्पोजिसन अफ ग्रेन पनि मेनली हेर्न सकिन्छ। यति हो। र फाइन ग्रेनको फिल्ड आइडेन्टिफाई गर्न चाहिँ के गर्नु पऱ्यो, हामीले ड्राई स्ट्रेन्थ टेस्ट, सेकिङ टेस्ट, प्लास्टिसिटी टेस्ट र डिस्पर्जन टेस्ट, यति तिनवटा टेस्ट गरेर, चारवटा टेस्ट गरेर हामी त्यसको फाइन फाइन ग्रेन्ड सोइल मेटेरियल फिल्ड आइडेन्टिफाई गर्छौँ। ड्राई स्ट्रेन्थ टेस्टमा चाहिँ यहाँ दिएको छ, it can be estimated by crushing 3 mm size dry fragment between thumb and forefinger. A clay fragment can be broken only with great effort, whereas a silt fragment crushes easily. सिल्ट चाहिँ हो भने इजिली क्रस हुन्छ अरे, अनि क्ले हो भने चाहिँ ग्रेट इफोर्टले मात्रै के हुन्छ, ब्रोकेन हुन्छ। थम र बिट्विन थम एन्ड फोर फिङ्गर बिचमा हामीले 3 mm साइज क्रसिङ गरेर पनि ड्राई स्ट्रेन टेस्ट गर्न सक्छौँ। इजिली के हुन्छ, क्रसिङ हुन्छ भने सिल्ट हो, नभए क्ले हो। यसमा अघि स्यान्ड एन्ड ग्राभल आइडेन्टिफाई गर्ने थियो, अहिले चाहिँ सिल्ट र क्ले छुट्याउने। एउटा ड्राई स्ट्रेनमा चाहिँ इजिली क्रसिङ सिल्ट, ओन्ली विथ ग्रेट इफोर्ट, त्यो चाहिँ क्ले। सेकिङ टेस्ट, यो चाहिँ दिस सेकिङ टेस्ट इज अल्सो कल्ड एज डाइलेटेन्सी टेस्ट, डाइलेटेन्सी टेस्ट पनि भन्छ यसलाई। Distinct silt from clay, since silt is more permeable than clay. In this test, a part of soil mixed with water to a very soft consistency is placed in the palm of the hand. The surface of soil is smoothed out with the knife, and the soil part is shaken by tapping the back of the hand. If the soil is silt, water will rise quickly to the surface and give it a shiny ग्लिस्टनिङ एप्रियरेन्स। सिल्ट हो भने चाहिँ इजिली त्यो वाटर चाहिँ के हुन्छ, सर्फेसमा एक्सपोज हुन्छ, के हुन्छ, इजिली सर्फेसमा आउँछ। क्ले हो भने चाहिँ त्यो वाटर चाहिँ आउँदैन। यसरी अर्को सेकिङ टेस्ट पनि गर्छ, यो भनेको डाइलेटेन्सी टेस्ट भन्छ। सोइल वाटर राइज क्विकली टु द सर्फेस एन्ड गिभ साइनी एप्रियन्स, टल्किन्छ, पानी चाहिँ सजिलै सर्फेसमा आउँछ, होइन भने चाहिँ आउँदैन। प्लास्टिसिटी टेस्ट, if a sample of moist soil can be manipulated between the palm of the hand, the fingers, and rolled into a round thread of 3 mm diameter, contains significant amount of clay, still cannot be rolled into a thread of 3 mm diameter without severe cracking. सिल्टलाई चाहिँ हामीले के गर्न सकिँदैन, रोलिङै गर्न सकिँदैन। लेस प्लास्टिक हुन्छ, प्लास्टिसिटी नै कम हुन्छ, होइन भने क्ले चाहिँ के हुन्छ, रोलिङ गर्न सकिन्छ। यो प्लास्टिसिटी टाइप टेस्ट। डिस्पर्जन टेस्ट, dispersion, the test is used for making rough estimate of sand, silt, and clay present in the material. The procedure consists dispersing a small quantity of soil in water taken in a glass cylinder and allowing the particles to settle. The coarser particles settle first, followed by finer one, and ordinarily sand particles settle within 30 seconds if the depth of water is about 10 cm. Sand particles चाहिँ 30 सेकेन्डमै सेटल हुन्छ। सिल्ट पार्टिकल सेटल इन अबाउट हाफ टु 250। स्यान्ड क्विकली सेटल हुन्छ, अनि अलि बढी टाइम लाग्छ केले, सिल्टले। वेरेज पार्टिकल अफ क्ले साइज रिमेन इन सस्पेन्सन, क्ले चाहिँ सस्पेन्सनमै रहिरहन्छ। यो चाहिँ डिस्पर्जन टेस्ट भयो। यसरी हामीले सुरुमा भनेको क्रसिङ हुन्छ हुँदैन, अनि अर्को भनेको वाटर सर्फेसमा क्विकली एपियर हुन्छ कि हुँदैन, अर्को भनेको रोलिङ गर्न सकिन्छ सकिँदैन, अनि डिस्पर्जन टेस्ट गरेर पनि हामीले फाइन ग्रेनको सोइलको फिल्ड आइडेन्टिफिकेसन गर्छौँ। यति गरिसकेपछि के भयो, स्यान्ड, सिल्ट, क्ले, ग्राभल आइडेन्टिफाई गरियो फिल्डमा। अरू भनेको अर्ग्यानिक सोइल, अर्ग्यानिक म्याटर कन्टेन गरेको अर्ग्यानिक सिल्ट, सोइल, सिल्ट, क्लेहरू यहाँ छ, यसको हेर्न सकिन्छ। र अब क्लासिफिकेसन अफ सोइलमा चाहिँ मेनी सिस्टम्स आर युज द्याट आर बेस्ड अन ग्रेन साइज डिस्ट्रिब्युसन एन्ड लिमिट्स अफ सोइल. The systems that are quite popular amongst engineers are the AASTHO soil classification system and
Unified Soil Classification System AASTO Soil Classification System, and USCS system, Unified Soil Classification System, USCS, AASTO Soil Classification System, and US System of Soil Classification. यसरी a textual system which is based only on grain size distribution, the system that are based on grain size distribution and limit of soil. Methods that are used for classifying soil are based on one or other of the following two broad system. Soil classification systemहरू चाहिँ textural system based on grain size मात्रै पनि छ, अर्को textural system based on grain size as well as limits of soil छ। त्यसमा चाहिँ जेनरली युज हुने भनेको आस्तो सोइल क्लासिफिकेसन सिस्टम, युनिफाइड सोइल क्लासिफिकेसन सिस्टमहरू soil classification system छ। So this textural soil classification system मा चाहिँ के छ त सोइल क्लासिफिकेसनमा भन्दाखेरि हाम्रो एउटा छ US Department of Agriculture Textural Classification, US Department Textural Classification मा चाहिँ soil fraction diameter less than 2 mm gravel, 2 to 0.05 mm sand, 0.05 to 0.002 mm silt, and less than 0.002 mm clay, sand silt clay। अघि हामीले field identification of कोर्स ग्रेनमा चाहिँ स्यान्ड एन्ड ग्राभल, फाइन ग्रेनमा चाहिँ सिल्ट एन्ड क्ले थियो। त्यस पछाडि पनि अब सोइलको टेक्स्चरल क्लासिफिकेसन एकर्डिङ टु द ग्रेन साइज डिस्ट्रिब्युसन क्लासिफिकेसनमा चाहिँ हाम्रो यो युएस डिपार्टमेन्ट अफ एग्रिकल्चर सिस्टम युएसडिए क्लासिफिकेसन, यो चाहिँ युएसडिए क्लासिफिकेसन युएस डिपार्टमेन्ट अफ एग्रिकल्चर क्लासिफिकेसनको यो भयो। लाई यसरी ग्राफमा पनि देखाउन सकियो, यो स्टडी गर्न सकिन्छ। यसमा चाहिँ अझै स्यान्ड सिल्ट क्ले ग्राभललाई पनि पर्सेन्टेज अनुसार क्लासिफिकेसन गरेको छ। अब आस्तो क्लासिफिकेसन सिस्टम अर्को आयो। आस्तो क्लासिफिकेसन सिस्टम अमेरिकन एसोसिएसन अफ स्टेट हाइवे एन्ड ट्रान्सपोर्टेसन अफिसियल सिस्टममा चाहिँ एएसटिएम D3242 आस्तो। अनि मेथड अफ द रिसिभ सिस्टममा चाहिँ के छ, द सिस्टम बेस्ड अन द फलोइङ थ्री सोइल प्रोपर्टी, द्याट इज पार्टिकल साइज टेक्स्चरल क्लासिफिकेसन भनेको टेक्स्चर साइजमा डिपेन्ड छ, ग्रेन साइजमा, अनि लिक्विड लिमिटमा, प्लास्टिसिटी इन्डेक्समा चाहिँ यो क्लासिफिकेसन बेस्ड छ। यो आस्थो क्लासिफिकेसन इज बेस्ड अन पार्टिकल साइज, लिक्विड लिमिट एन्ड प्लास्टिसिटी इन्डेक्स यसरी छ। र क्लासिफिकेसन प्रोसिजियरहरू पनि छ। यो प्लास्टिसिटी इन्डेक्स लेस देन WL-30, प्लास्टिसिटी इन्डेक्स ग्रेटर अर इक्वल टु WL-30 यो छ। अनि क्लास 4875 A76 यसरी छ। र एउटा चार्टै छ यसको, यो चार्टमा सोइलको क्लासिफिकेसन छ। यसमा छ A1A, A12 ग्रुप क्लासिफिकेसन। यसमा जेनरल क्लासिफिकेसनमा ग्रुप क्लासिफिकेसन A1 भित्र पनि A1A, A1B, A3, A2, A2 भित्र A24, A25, A26, A27 छ। यसमा के छ, 35% or less of total sample passing number, यति साइज, सिल्ट क्ले मेटेरियल्सहरूको यसरी ग्रुप छ, यसरी क्लासिफिकेसन छ। यसलाई प्लास्टिसिटी इन्डेक्स, लिक्विड लिमिट अनुसार चाहिँ यो चाहिँ के अनुसार भयो, यो चाहिँ साइज अनुसार भयो। ग्रेन साइज 40 म्याक्स, 41 मिन साइज क्लासिफिकेसन भयो। यसलाई हेर्न सकिन्छ। र यो चाहिँ प्लास्टिसिटी इन्डेक्स, लिक्विड लिमिट अनुसार यहाँ छ। A4 एन्ड A24 यो लिक्विड लिमिट 40 भन्दा कम र यो प्लास्टिसिटी इन्डेक्स 10 भन्दा कम भित्र पर्यो यो A4, A24 ग्रुप। A5, A10 ग्रुप भनेको यहाँ पर्यो र A75, A27 भनेको यहाँ पर्यो। यसको चाहिँ आइपी लिक्विडिटी WL-30 भन्दा कम, WL-30 भन्दा बढी भनेर क्लासिफिकेसन अघि जस्तो थियो। यो भनेको आस्थो क्लासिफिकेसन, वान अफ द इम्पोर्टेन्ट क्लासिफिकेसन आफ्टर द US डिपार्टमेन्ट। अनि युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम USCS क्लासिफिकेसन, युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम
छ अर्को। त्यसमा चाहिँ युनिफाइड सोयल क्लास सिस्टममा चाहिँ धेरै छ।